वर्षमा चौबिसवटा एकादशी र अधिक मास परेको बेलामा छब्बिसवटासम्म एकादशी पर्ने गर्छ धार्मिक अनुसार एकादशी व्रत गर्ने व्यक्ति जीवनमा कहिले पनि सङ्कटमा पर्दैन यस्तै ज्येष्ठ महिनाको कृष्ण पक्षको तिथिमा मनाइने अपरा एकादशीको उपवासबाट सबै प्रकारका कष्टबाट छुटकारा पाइने धार्मिक मान्यता रहेको छ यस एकादशीको महिमा स्वयं भगवान कृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताएका छन् अपरा अर्थात् अपारको अर्थ हो अनन्त या सीमा भएको यस एकादशीको महिमा अनि फल अपार भएकाले नै यस संज्ञा प्रयोग गरिएको हो त्यसो त यस एकादशीलाई जल क्रिडा एकादशी भद्रकाली एकादशी नामले पनि सम्बोधन गरिन्छ अपरा एकादशीको व्रत बस्नाले पुण्य प्राप्त हुन्छ यस दिन व्रत नबस्नेहरूले फेरि धरतीमा जन्म लिनुपर्ने बाध्यता रहने जनविश्वास समेत गरिन्छ यस दिन बिहान उठेर सूर्योदय अगावै स्नान गरी भगवान विष्णुलाई तुलसीको पात चढाई धुप बत्ती बाली भगवान विष्णुका मन्दिर दर्शन गर्ने र मन्दिर परिसर या घरमा सबैजना मिलेर वाचकको मुखार बिन्दबाट अपरा एकादशी महात्मे श्रवण गर्नुपर्दछ व्रतालुहरूले फलाहार मात्र सेवन गर्ने तथा निराहार व्रत गर्ने परम्परा रहेको छ साथै यस एकादशी महात्म्यको श्रवण पश्चात फलाहारका रूपमा कन्दमूल ग्रहण गर्न उचित मानिन्छ यस एकादशीमा अन्न सेवन अनि शरीरमा तेलको प्रयोग उपयुक्त मानिँदैन यी सबै कुराहरूको धार्मिक मात्र नभई वैज्ञानिक महत्त्व पनि उत्तिकै छ एकादशी व्रतमा खानाको मात्र नियन्त्रण नभई नकारात्मक सोच र तनाव पनि नियन्त्रण हुने विश्वास रहेको छ विष्णु सहस्त्र नामको पाठ एकाद अपरिहार भएसँगै भजन कीर्तन अनि पवित्रताको साथै भक्ति भावको सामिप्यतामा अपरा एकादशी मनाइन्छ पौराणिक कथा अनुसार अपरा एकादशीको दिनमा अन्जानमा गल्ती र पापहरू नष्ट गर्नको लागि भगवान विष्णुको आराधना गरिन्छ ओमकार टेलिभिजनका लागि शान्तालमसाल काठमाडौँ